नमस्ते सबैजनालाई। आज हामी ट्रसको जोइन्ट मेथड कस्तो अवस्थामा लाउने, सेक्सन मेथड कस्तो अवस्थामा लाउने र जोइन्ट मेथड लगाउने हो भने जोइन्ट मेथडबाट चाहिँ न्युमेरिकल कसरी सल्भ गर्ने भनेर स्टार्टिङदेखि इन्डिङसम्म र यो भित्र चाहिँ यो एउटा न्युमेरिकल भए पनि यो भित्र धेरै न्युमेरिकलहरू चाहिँ अट्ने गरी चाहिँ मैले तपाईँहरूलाई सिकाउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ट्रसको जोइन्ट मेथड जस्तो सुकै जोइन्ट मेथड गाह्रो सजिलो जस्तो दियो भने नि तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। अब यो क्वेसनमा हेरौँ त यहाँनिर क्वेसनले के भनेको छ फर्स्टमा भने फाइन्ड द फोर्सेस इन द मेम्बर अफ द ट्रस भनेको छ। भन्नुको मतलब क्वेसनले हामीलाई के सोधिरहेछ भने सबै मेम्बरमा मेम्बर फोर्स निकाल भनेर क्वेसनले सोधिरहेको छ। भन्नुको मतलब यहाँ ट्रसको मेम्बर भनेको के बुझ्नुपर्छ भन्दा यो एबी भन्ने एउटा मेम्बर हो, बिसी अर्को मेम्बर हो, सिडी अर्को मेम्बर हो, सिई अर्को मेम्बर हो, सिएफ अर्को मेम्बर हो, बिएफ अर्को मेम्बर हो, एएफ अर्को मेम्बर हो। तर नजुकिने यो एरो देखाएको चाहिँ यो मेम्बर होइन, यो 2.5 यो एरो देखाएको यो मेम्बर होइन, यो फोर्स हो। भनेपछि एक्सटर्नल फोर्स लगाउँदा ट्रसको मेम्बरमा आउने इन्टर्नल फोर्सेसहरू हामीले क्यालकुलेट गर्न गइरहेछौँ। भनिसकेपछि क्वेसनले के भनिरहेछ, यो सबै यो देखिएको मेम्बरमा आउने फोर्स कति हुन्छ भनेर सोधिरहेछ। सबै मेम्बरमा मेम्बर फोर्स सोध्यो क्वेसनले यति भने हामीले लगाउनु पर्ने के हुन्छ त जोइन्ट मेथड लगाउनु पर्ने हुन्छ भनेर बुझ्नु पऱ्यो। अब हेरौँ त, अब जोइन्ट मेथड त लगाउने, जोइन्ट मेथड लगाउँदाखेरि फर्स्टमा बुझ्नुपर्ने कुरा के छ भने हामीलाई सपोर्ट रियाक्सन निकाल्न जरुरी हुन्छ फर्स्टमा। किन सपोर्ट रियाक्सन निकाल्न जरुरी हुन्छ भन्दा, जस्तो तपाईँहरूले ए जोइन्ट ओपन गर्नुभयो अथवा डी जोइन्ट ओपन गर्नुभयो भने ए जोइन्ट ओपन गर्दा त यहाँ त यो एक्सटर्नल फोर्सले गर्दा त यहाँ रियाक्सन डेभलप भइरहेछ। यो रियाक्सन डेभलप भइरहेको छ भनिसके पछाडि यो ए जोइन्ट ओपन गर्दा ए जोइन्टको इक्विलिब्रियम इक्वेसन युज गर्नुपर्दाखेरि यहाँ आउने फोर्सहरू सबै हामीले लिनुपर्ने हुन्छ। सो यहाँ आउने फोर्स रियाक्सनहरू हामीले के गर्नुपर्छ त फर्स्टमा क्यालकुलेट गर्नुपर्छ। अब हेरौँ, अब यो ए भन्ने सपोर्ट हो, यो डी भन्ने सपोर्ट छ, यसलाई हामी रोलर सपोर्ट भन्छौँ, यसलाई हामी हिन्ज सपोर्ट भन्छौँ। सपोर्ट रियाक्सन कसरी कति कति डेभलप हुन्छ भन्ने कुरा मेरो अर्को भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ रोलर सपोर्ट छ, रोलरमा जहिले पनि एउटा मात्रै भर्टिकल रियाक्सन डेभलप हुन्छ, त्यो भनेको भर्टिकल रियाक्सन हो, आर डी वाई डाइरेक्सनमा डेभलप भएको रियाक्सन, आरडिवाई मैले एजुम गरेँ, अर्कै नामले तपाईँले युज गर्न पनि सक्नुहुन्छ, मतलबको विषय भएन। अब यहाँनिर जाउँ, यो ए भन्ने हिन्ज सपोर्ट हो, हिन्ज सपोर्टमा जहिले पनि दुईवटा अननोन रियाक्सन आउँछ, एउटा भर्टिकल आउँछ अर्को होरिजेन्टल आउँछ, एउटा भर्टिकल रियाक्सन अर्को होरिजेन्टल रियाक्सन। होरिजेन्टल रियाक्सनको नाम मैले दिएँ आर, ए पोइन्टमा लागेको छ आरएएक्स मैले दिएँ भने, अर्को छ मेरो भर्टिकल डाइरेक्सनमा आर ए वाई भनेर मैले एज्युम गरेँ, भर्टिकल डाइरेक्सनमा रियाक्सन डेभलप भयो। रियाक्सन भनेको जहिले पनि नर्मल टु दि सर्फेस लाग्छ। अहिले यो प्लेनको यो भर्टिकलको लागि यो नर्मल टु दि सर्फेस, यो होरिजेन्टलको लागि यो नर्मल टु दि सर्फेस लागिरहेछ। दुईवटा अननोन, हिन्ज सपोर्ट हो, रोलर सपोर्ट हो, एउटा अननोन। यो कसरी भएको भन्दा, जस्तो एउटा गाडीलाई तपाईँले पछाडिबाट पुस गर्नुभयो भने गाडी त अगाडि धकेलिन्छ नि त। धकेलिन्छ भन्नुको मतलब के हो, रियाक्सन डेभलप गरेन त्यसले, फ्री टु मुभ भयो नि त। अब जस्तो स्टेरिङले गाडीलाई चाहिँ स्टेरिङ घुमाउनु भयो भने गाडीको चक्का घुम्छ नि त, फ्री टु मुभ भयो नि त, रियाक्सन डेभलप गरेन। तर भर्टिकल्ली माथिबाट गाडीलाई थिच्दाखेरि जमिनमा धसिएर जान्छ र जाँदैन नि त, अडिन्छ नि त। सो अडिन्छ भन्नुको मतलब के हो त, रियाक्सन डेभलप गर्यो भन्नुको मतलब हो। यो चाहिँ यसरी बुझ्ने। अब यो हिन्ज सपोर्ट, यसको इक्जाम्पल एउटा ढोकालाई हेर्नुहोस् तपाईँले, ढोकालाई यसरी होरिजेन्टल्ली पुस गर्नुहोस् त, भित्रपट्टि जान्छ, धकेलिन्छ, धकेलिँदैन, त्यही भएर होरिजेन्टल रियाक्सन आयो। माथिबाट थिचेर ढोकालाई तल दबाउन सकिन्छ, सकिँदैन, त्यही भएर भर्टिकल रियाक्सन आयो। तर अर्को ढोकालाई यसरी घुमाउनुहोस् त, घुम्छ नि त, घुम्छ भन्नुको मतलब फ्री टु मुभ भयो, त्यही भएर त्यसमा मोमेन्ट आएन, भर्टिकल र होरिजेन्टल मात्रै रियाक्सन आयो, त्यही भएर दुईवटा रियाक्सन हिन्ज सपोर्टमा आएको हो। अब हेरौँ, अब फर्स्टमा यो रियाक्सनहरू निकाल्नको लागि ट्रस चाहे जोइन्ट मेथड होस् चाहे सेक्सन मेथड होस्, एक्सटर्नल रियाक्सन निकाल्नको लागि इक्विलिब्रियम इक्वेसन युज गर्ने हो। त्यो इक्विलिब्रियम इक्वेसन हामीसँग भएको तिनवटा इक्विलिब्रियम इक्वेसन युज गर्न पाइन्छ, समेसन एफएक्स बराबर जिरो, एफआई बराबर जिरो र मोमेन्ट एट सपोर्ट बराबर जिरो। सो फर्स्टमा हामीले के युज गरौँ, मोमेन्ट लिउँ। मोमेन्ट पनि मैले के गरेँ त, टेकिङ मोमेन्ट अबाउट डी पोइन्ट, डी पोइन्टमा लिएको छ र क्लकवाइज मोमेन्टलाई मैले पोजिटिभ एज्युम गरेँ। एन्टी क्लकवाइज पोजिटिभ मान्छु सर भन्न पनि पायो, क्लकवाइज पोजिटिभ मान्छु भन्न पनि पायो, तर इक्जाममा एउटै डाइरेक्सनमा जाने, क्लकवाइज मोमेन्ट पोजिटिभ भन्ने। अब यो डी पोइन्टमा मोमेन्ट लिनु भन्नुको मतलब के हो त भन्दा, जति पनि एक्सटर्नल फोर्स र रियाक्सन छ,
त्यो एक्सटर्नल फोर्स र रिएक्सनले डी पोइन्टमा कति मोमेन्ट क्रिएट गरिरहेको छ त्यो त्यसलाई सम गर भनेको तर एकर्डिङ टु डाइरेक्सन क्लकवाइजलाई पोजिटिभ मान भनेको अब हेर्दै जाउँ त यो डी पोइन्टमा अब फोर्सहरू हेर्दै जाउँ यो छ फोर्स यो छ र यो छ है अब यतिवटा फोर्स छ मैले यहाँ डी पोइन्टमा मोमेन्ट ल्याउँ भने अहिले मैले अब दिमाग लगाउँ त डी पोइन्टमा मोमेन्ट ल्यायो भने यो फोर्स पनि आयो आरएवाई पनि आयो आरएक्स पनि आयो यो दुइटै अननोन एउटा इक्वेसनमा बस्यो नि त हो कि होइन दुइटै अननोन एक एउटा इक्वेसनमा बस्यो भन्नुको मतलब हामीलाई क्यालकुलेसन गर्न फेरि अर्को इक्वेसन चाहिन्छ त्यही भएर दिमागमा के कुरा चाहिँ लगाउनु पऱ्यो भनिसके पछाडि एउटा यस्तो पोइन्टमा मोमेन्ट लिउँ जहिले पनि ताकि त्यो पोइन्टमा मोमेन्ट लिँदा हामीलाई चाहिएको अननोन रिएक्सन ठ्याक्कै एकैपटकमा आओस् कि तर त्यही भएर मैले डी पोइन्टमा अहिले युज नगरेर मैले के गरेँ फर इक्जाम्पल ए पोइन्टमा मोमेन्ट लिएँ भने डाइरेक्टली मलाई ए पोइन्टमा मोमेन्ट लिँदा आरएक्स इन्टु जिरो लाइन अफ एक्सन सेम छ मोमेन्ट दिँदैन आरएवाई यही लाइन अफ एक्सनमा पऱ्यो मोमेन्ट दिँदैन एकैपटक आरडिवाई आयो नि त सो एकपटकमा एउटा एन्सर आयो भनेर मैले के गरेँ त ए पोइन्ट चुज गरेँ होइन सर ए डी पोइन्टमै मोमेन्ट लिन्छु क्यालकुलेसन गरेर चाहिँ निकाल्छु यो दुइटा रियाक्सन भन्छु भने ओके टेन्सन विषय भएन ए पोइन्टमा मोमेन्ट लियो अब यहाँ जाउँ यो 5 किलो न्युटनले ए पोइन्टमा कस्तो मोमेन्ट दिन्छ ए पोइन्ट यहाँ राख्ने फोर्सको डाइरेक्सन यसरी आउँछ है यसरी आयो भन्नुको मतलब यो लाइन अफ एक्सन हो फोर्सको लाइन अफ एक्सन ले यो पोइन्टमा यो यो सर्टेस्ट डिस्टेन्समा बसेर यसरी घुमाउँछ यो पोइन्टमा यसरी घुमाउँछ कता घुमायो क्लकवाइज घुमायो सो क्लकवाइजलाई पोजिटिभ मानिसकेपछि 5 भन्ने फोर्स इन्टु फोर्सको लाइन अफ एक्सनसँगको पर्पेन्डिकुलर डिस्टेन्स फोर्सको लाइन अफ एक्सन यो ही यो लाइन अफ एक्सनसँग पर्पेन्डिकुलर डिस्टेन्स 3 भयो 5 × 3 अब नेक्स्ट फोर्स 2.5 छ ए पोइन्टमा 2.5ले कता घुमाउँछ होला त यसरी यसरी घुमाउँछ यता यो यसरी बटारेर यता चाहिँ जाँदैन किन भन्दा यो सर्टेस्ट डिस्टेन्सलाई लिएर उसले हिँड्ने हो यसरी ए 2.5ले क्लकवाइज घुमायो सो प्लस 2.5 × डिस्टेन्स कति त यो 3 छ यो 3 छ फोर्सको लाइन अफ एक्सनसँगको सर्टेस्ट डिस्टेन्स 6 ओके त्यसपछि आरडिवाई पनि त एक्सटर्नल रिएक्सन हो नि त आरडिवाईले पनि ए पोइन्टमा त घुमाउँछ नि त कता घुमाउँछ ए पोइन्टमा आरडिवाईले हेर त यसरी माथि फर्क्यो नि त यसरी घुमाए कता एन्टी क्लकवाइज डाइरेक्सनमा घुमायो सो माइनस भयो एन्टी क्लकवाइज भएको भएर माइनस आरडिवाई इन्टु फोर्सको लाइन अफ एक्सनसँगको सर्टेस्ट डिस्टेन्स यो लाइन अफ एक्सन त यहाँ छ नि त यो लाइन अफ एक्सनसँगको यो पोइन्टबाट सर्टेस्ट डिस्टेन्स कति त यहाँसम्म यति 3 छ यति 3 6 भयो 6 त यहाँसम्म आयो नि त अनि यता 3 छ कि छैन यति 3 3 3 3 भनिसकेपछि कति भयो 9 भयो आरडिवाई इन्टु 9 अरू कुनै एक्सटर्नल फोर्स छ यहाँ मोमेन्ट दिने छैन यसले दिँदैन एउटै पोइन्ट भयो त्यही भएर दिँदैन भनिसके पछाडि इक्वल टु 0 गर्ने यहाँबाट के आयो त आरडिवाई आयो एकैपटकमा आरडिवाई आयो पोजिटिभ 3.33 किलो न्युटन आयो पोजिटिभ आयो मैले रियाक्सन चाहिँ माथि लाग्छ है भनेर एज्युम गरेको थिएँ सो माथितिर मानेको डाइरेक्सन पोजिटिभ आयो भने चाहिँ ठिक छ हामीले मानेको डाइरेक्सन सो अपवार्ड डाइरेक्सन भयो भनेर हामीले बुझ्नु पऱ्यो यदि यहाँ माइनस भएको भए ए माथि मान्दा माइनस आयो एज्युम गरेको डाइरेक्सन माइनस आयो भन्नुको मतलब के हो यो चाहिँ अपोजिट डाइरेक्सनमा छ है भनेर बुझ्नु पर्थ्यो अब यसलाई चाहिँ यसरी इक्जाममा के गर्ने त यसरी ब्राकेटमा लगाउने किन भन्दा डाइरेक्टली हामीलाई चाहिने चाहिँ एन्सरहरू यो हो बिचको चाहिँ त्यति धेरै ख्याल गर्नु पर्दैन यो एन्सरहरू मिलाउनु पर्ने हुन्छ सो अब यति भइसकेपछि आरडिवाई आइसक्यो अब हामीसँग अझै स्टिल दुईवटा इक्विलिब्रियम इक्वेसन छ इक्विलिब्रियम इक्वेसन दुईवटा के हो त समेसन एफवाई बराबर पनि 0 भर्टिकल फोर्सलाई मैले पोजिटिभ माने होइन सर डाउन डाइरेक्सनलाई पोजिटिभ मान्छु भन्न पनि पायो एफवाई बराबर 0 सो माथि गएको डाइरेक्सनलाई पोजिटिभ मान भनिरहेछ आरएवाई अपवर्ड डाइरेक्सन गयो पोजिटिभ यो डाउनवर्ड आइरहेछ सो माइनस 5 यो डाउनवर्ड आइरहेछ सो माइनस 5 यो अपवर्ड आइरहेछ सो प्लस कति आरडिवाई आरडिवाई इज इक्वल्स टु 0 अरू कुनै भर्टिकल फोर्स छैन छैन भनेपछि यसको सम के हो इजक्वल टु 0 गर्ने यहाँबाट आरडिवाईको भ्यालु यहाँ आइसक्यो है अनि आरएवाईको भ्यालु पनि के गर्ने त निकाल्ने आरएवाई कति आयो त यहाँ यति गर्दा आरएवाईको भ्यालु आउँछ 4.167 किलो न्युटन यो पनि पोजिटिभ आयो सो पोजिटिभ डाइरेक्सन माथि मानेको डाइरेक्सन ठिक छ भन्यो यसरी डाइरेक्सन चाहिँ हामीले दिनुपर्ने हुन्छ आरएवाई अब एउटा कुरा यहाँ ख्याल गर्ने जहिले पनि भर्टिकल फोर्स बराबर भर्टिकल रियाक्सन हुनैपर्छ होरिजेन्टल फोर्स बराबर होरिजेन्टल रियाक्सन हुनैपर्छ टोटल भर्टिकल फोर्स भनेको 5
2.5 भनेको यो 7.5 टोटल डाउनवर्ड लागिरहेछ भने दुईटा अपवर्ड रिएक्सन पनि कति हुनुपर्छ त्यति नै हुनुपर्छ जोड्दाखेरि हेर त 437 र यो गर्दाखेरि कति हो 7.5 नै आइरहेको छ यो कुरा चाहिँ बुझ्नु पर्यो एउटा चेक गर्ने मेथड भयो त्यसै गरी हामीसँग अर्को इक्विलिब्रियम छ समेसन एफएक्स बराबर 0 राइटवर्ड डाइरेक्सन पोजिटिभ मैले एज्युम गरे हेरौँ त यसले के भन्छ होरिजन्टल फोर्सलाई सम गर र समलाई 0 गर भनेछ होरिजन्टल फोर्स यहाँ छ कुनै छैन एउटा मात्रै छ कुन आरएक्सी आरएक्स एउटा मात्रै छ भनेपछि यो आरएक्स इक्वल टु के भयो त 0 भयो कुनै पनि छैन भनिसकेपछि सो बुझ्नु पऱ्यो कि होरिजन्टल फोर्सहरू नै हामीसँग छैन भनिसकेपछि के भयो त रिएक्सन डेभलप हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो ओके यहाँ भयो यति तिनवटा रिएक्सन हामीले निकाल्यौँ अब तिनवटै इक्विलिब्रियम इक्वेसन यसरी नै युज गर्नुपर्छ भन्ने चाहिँ छैन यो मोमेन्ट एकपटक मात्रै लिन पाइन्छ भन्ने चाहिँ छैन एकपटक फेरि अर्को पटक अर्को पोइन्टमा मोमेन्ट लिएर रिएक्सन निकाल्छु भन्नु पनि पाउँछ है त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो अब यति भइसके पछाडि अब यहाँ डेभलप हुने के आयो त हामीसँग चाहिँ रिएक्सनहरू आयो हामीले यहाँ लेख्यौँ आरडिवाई भनेको 3.33 किलो न्युटन भनेर यहाँ लेख्यौँ आरएवाईको भ्यालु हामीले यहाँ लेख्छौँ कति 4.167 यहाँ लेख्छौँ किलो न्युटन भनेर लेख्छौँ त्यसपछि आरएएक्सको भ्यालु 0 अब यो हटाइदिँदा पनि फरक परेन मैले हटाइदिएँ अहिले आरएएक्सको भ्यालु 0 छ भनिसकेपछि यदि भ्यालु आएको भए यहाँ लेख्नु पर्थ्यो है त्यो कुरा बुझ्ने अब यति भइसकेपछि अब आयो जोइन्ट मेथड किन जोइन्ट मेथड लाग्यो त सबै मेम्बरमा मेम्बर फोर्स निकाल भनिसकेपछि एभ्री जोइन्टलाई हामीले के गर्नु पऱ्यो ओपन गर्दै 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 जानु पऱ्यो क्या हामीलाई बिचको मात्रै एउटा एफसी भन्ने मेम्बरमा यो मेम्बरमा मेम्बर फोर्स निकाल भनेको क्वेसनले हुन्थ्यो भने हामीले यो मेम्बरको लागि मात्रै कसरी निकाल्ने सेक्सन मेथड युज गर्नुपर्ने हुन्थ्यो अहिले सबैमा भनेको छ त्यही भएर सबै जोइन्ट ओपन गर्दै गर्दै त्यो जोइन्टको इक्विलिब्रियम लगाउँदै हामीले सल्भ गर्नुपर्ने हुन्छ सो अब हेरौँ अब जोइन्ट मेथडमा जोइन्ट ओपन गर्ने त भन्यो कुन कुन जोइन्ट ओपन गर्न पाइन्छ होला त क्वेसन जस्तो सुकै दियोस् मतलबको विषय भएन पहिला हामीले बुझ्नुपर्ने कुरा जोइन्ट मेथडको कन्सेप्ट के हो भने सबै मेम्बरमा मेम्बर फोर्स सोधेको बेला जोइन्ट मेथड एउटा कन्सेप्ट अर्को कन्सेप्ट भनेको जोइन्ट जब ओपन गरिसक्छौँ हामीले जोइन्ट ओपन गरेर इक्विलिब्रियम इक्वेसन लगाउँदा दुईवटा मात्रै इक्विलिब्रियम इक्वेसन युज गर्न पाइन्छ त्यो भनेको समेसन एफएक्स र समेसन एफवाई मात्रै युज गर्न पाइन्छ दुईवटा मात्रै हामीले एफएक्स र एफवाई मात्रै युज गर्न पाइएको भएर यस्तो जोइन्ट ओपन गर्नु पऱ्यो त्यहाँ दुईवटा मात्रै अननोन मेम्बर चाहिँ आएको होस् अब हेर त अहिले हामीलाई क्वेसनले त सबै मेम्बर सोधिरहेको नि त सबै मेम्बरमा मेम्बर फोर्स सोधेको हो नि त सबै मेम्बर अहिले के हुन् अननोन हुन् अब तिमीहरूले होइन सर म एकैचोटि एफ जोइन्ट ओपन गर्छु भन्न पायो पाएन कतिवटा अननोन भयो त एउटा दुईवटा तिनवटा चारवटा अननोन पाइन्छ पाइँदैन सी जोइन्ट ओपन गर्छु 1 2 3 4 चारवटा अननोन छ पाइन्छ पाइँदैन दुईवटा मात्रै अननोन भएको यहाँ हेर त एउटा यो फोर मेम्बर फोर्स अननोन छ अर्को यो अननोन छ होइन सर म ए जोइन्ट ओपन नगरेर डी जोइन्ट ओपन गर्छु सर भन्नु पनि पायो किन यो सिडी पनि अननोन छ इडी पनि अननोन छ दुईवटा मात्रै अननोन भएको खोल्न पाउँछ किन दुईवटा मात्रै इक्विलिब्रियम हामीले युज गर्ने हो त्यो दुईवटा इक्विलिब्रियमले दुईवटा मात्रै अननोन सल्भ गर्न सक्छ त्यही भएर अब हेरौँ ए जोइन्ट ओपन गर्न पनि पायो अहिले डी जोइन्ट ओपन गर्न पनि पायो जुन मन लाग्छ त्यही ओपन गर्ने हो अहिले मैले ए जोइन्टलाई अब म के गर्छु फ्री बडी डायग्राम बनाउँछु र त्यहाँ इन्क्लुडेड हुने त्यहाँ आएको चाहिँ के गर्छु त मेम्बर फोर्स निकाल्छु अब ए जोइन्ट कस्तो छ त्यस्तै बनाउने हो फ्री बडी डायग्राम भनेको ए जोइन्ट कस्तो छ त्यस्तै बनाउने हो अब ए जोइन्टको फ्री बडी डायग्राम हेरौँ त कस्तो छ यहाँ हेरौँ फर जोइन्ट ए भनौँ ए जोइन्ट फ्री बडी डायग्राम बनाउँदाखेरि एउटा मेम्बर यसरी गयो एउटा मेम्बर यसरी गयो यहाँबाट एउटा फोर्स आयो जस्तो छ त्यस्तै बनाउनु पऱ्यो यो के हो आरएवाई यसको भ्यालु डाइरेक्ट दिएको छ भने डाइरेक्ट लेखिदिने हो 4.167 किलो न्युटन भनेर अपवर्ड छ होरिजेन्टल फोर्स आएन लेख्नु परेन अब यो हेरौँ यो मेम्बरको नाम के हो एबी हो यही एबी मेम्बरमा डेभलप भएको फोर्स मैले निकाल्दैछु यो मेम्बरको नाम के हो एबी हो यही आउने यही एबीमा आउने फोर्स निकाल्दैछु फोर्स कहाँ आउने एबीमा आउने एफएबी यो मेम्बरको नाम के हो एएफए फोर्स निकाल्दैछु मैले कुन मेम्बरमा आउने एएफ भन्ने मेम्बरमा आउने फोर्स निकाल्दैछु एफएबी एफ एएफ भनेर लेख्नु पऱ्यो अब हेरौँ त यो ट्रस सल्भ गर्दाखेरि क्वेसनले हामीलाई त्यसको नेचर पनि कस्तो छ त्यो मेम्बरको कम्प्रेसन हो या टेन्सन हो सोध्छ अब कम्प्रेसन र टेन्सन के हो भन्ने कुरा चाहिँ फर्स्टमा बुझ्नु पऱ्यो कम्प्रेसन र टेन्सनको यहाँनिर मैले तिमीहरूलाई एक दुईवटा इक्जाम्पल दिन्छु यो जोइन्टबाट अवे गए अवे फ्रम जोइन्ट भनेको के हो त
टेन्सन ए अवे फ्रम जोइन गयो नि टेन्सन एउटा इक्जाम्पल भयो यो अर्को इक्जाम्पल के हो हेर त यो जोइन्ट छ है दुईटा जोइन्ट छ यो जोइन्टको लागि अवे फ्रम जोइन्ट ई यताबाट हेऱ्यौँ भने अवे फ्रम जोइन्ट यो पनि के हो त यसको टेन्सनको साइन हो यो कुरा चाहिँ बुझ्नु पऱ्यो है टेन्सन तन्किरहेछ कि यो टेन्सन तर नजुकिने मेम्बरको एउटा सिङ्गल पुरै मेम्बरको टेन्सन भनेको अवे फ्रम यसको लागि यता हेर्नु पऱ्यो अवे यसको लागि यता हेर्नु पऱ्यो अवे फ्रम जोइन्ट यो साइन हामीले के भन्छौँ टेन्सन भन्छौँ है त कम्प्रेसनको के हो यसलाई चाहिँ अवे फ्रम जोइन्ट लेख अवे फ्रम जोइन्ट हो यो टेन्सन हो अब कम्प्रेसन भनेको यसरी आयो है यसरी आयो ए कतातिर टुवार्ड्स जोइन्टतिर यसलाई मैले के भन्ने हो त कम्प्रेसन भन्ने हो कता टुवार्ड्स जोइन्ट जोइन्टतिर आयो फोर्स भन्ने यो कम्प्रेसन हो अर्को इक्जाम्पल यहाँ मैले लेखेँ यो दुईवटा मेम्बर यस्तो जोइन्ट छ टुवार्ड्स जोइन्ट आयो यो यता गयो टुवार्ड्स जोइन्ट आयो यो पनि के हो त कम्प्रेसन हो टेन्सन र कम्प्रेसनको साइनहरू हामीले बुझ्नुपर्ने हुन्छ है टुवार्ड्स जोइन्ट यता यसको लागि यता टुवार्ड्स जोइन्ट हो के हो कम्प्रेसन हो अर्को भनेको यहाँ छ इक्जाम्पल यसरी अब हेर्दै जाउँ है अब यो एफएबी र एफएएफ भन्ने मेम्बर टेन्सन छ कि कम्प्रेसन छ हामीलाई थाहा छैन क्वेसनले त्यो पनि सोधेको हो यहाँ नेचर पनि कस्तो छ टेन्सन छ कि कम्प्रेसन छ भनेर निकाल भनेको हुन्छ सो हामीले यो थाहा छैन भने फर्स्टमा मान्ने हो जहिले पनि सो यो एफएबी मेम्बर कस्तो छ हामीलाई थाहा छैन सो हामीले टेन्सन एज्युम गर्दा पनि हुन्छ कम्प्रेसन एज्युम गर्दा पनि हुन्छ यो जोइन्ट भन्ने ए भन्ने जोइन्ट हो ए जोइन्टबाट अवे फ्रम जोइन्ट मैले के माने त टेन्सन एज्युम गरेँ होइन सर कम्प्रेसन म मान्छु भन्नु पनि पायो अब एएफ पनि कस्तो छ थाहा छैन यसलाई पनि मैले के भने टेन्सन एज्युम गरेँ सुरुमा अब यति गरेँ हामीसँग हेरौँ त एउटा एफएबी अन्नोन छ अर्को एफएएफ अन्नोन छ यही अन्नोन मेम्बरको मेम्बर फोर्स क्वेसनले हामीलाई सोधेको हो हामीले इक्विलिब्रियम इक्वेसन लगाएर यही निकाल्ने हो अब यो निकाल्दाखेरि जोइन्ट मेथडमा जहिले पनि ध्यान दिने दुईवटा मात्रै इक्विलिब्रियम इक्वेसन युज गर्नु पाइन्छ जोइन्ट ओपन गरिसकेपछि अब हेरौँ त दुईवटा इक्विलिब्रियमले दुईवटा अन्नोन सल्भ गर्न सक्छ है त्यही भएर मैले दुईवटा मात्रै अन्नोन एक्ट भएको जोइन्ट खोल्ने भनेर भनेको छ है अब हेरौँ यो थीटा भनेको यो त ठिटा एजुम गर्ने त हो नि यसलाई हामीलाई फोर्स रिजल्भ गर्न के चाहिन्छ एङ्गल चाहिन्छ सो त्यही एङ्गल यहाँ ठिटा मैले एजुम गरेँ यो ठिटा कहाँ निकाल्ने हो कहाँबाट निकाल्ने क्वेसनबाट जहिले पनि क्वेसनबाट यो ठिटा बराबर यो ठिटा हो कि होइन हो अब यहाँ तिमीहरूले हेर्न सक्छौ मैले यहाँ के भने टेन ठिटा बराबर पी भनेको यो फोर मिटर यहाँ क्वेसनले दिएको छ यो डाइमेन्सन दिएको हुनैपर्छ होइन भने हामीले जसरी पनि ठिटा निकाल्नको लागि यहाँ कन्स्ट्रक्ट गरेर होस् जे गरेर होस् ठिटा चाहियो हामीलाई अब टेन थिटा भनेको पी बाई पी भनेको थ्री यहाँबाट थिटाको भ्यालु फोर बाई थ्री गर्दाखेरि कति आउँछ त 53.13 आउँछ डिग्री आयो अब हेरौँ है अब यहाँ इक्विलिब्रियम इक्वेसन युज गर्नु पऱ्यो एउटा एफएक्स बराबर जिरो अर्को एफवाई बराबर जिरो अब यो इक्वेसनमा फर्स्टमा मैले के लिएँ समेसन एफवाई बराबर जिरो अपवार्ड फोर्स पोजिटिभ भने किन एफआई लिने त एफएक्स किन लिने त भन्दा एकैपटकमा यो एफआई इक्वल टु जिरो गर्दा बित्तिकै त यो समेसन भर्टिकल फोर्समा एफएबी त आउँदैन नि त एकैचोटिमा एफएएफ निस्किने भयो त्यही भएर फर्स्टमा मैले के गरेँ एफआई लिएँ यो कुरा चाहिँ बुझ्नु पऱ्यो एकदम सर्टकट गर्ने ट्रिक चाहिँ यो हो है अब हेरौँ त 4.167 माथि गइरहेछ सो पोजिटिभ 4.167 अपवार्ड माथि यो एफएएफको कस्ट कम्पोनेन्ट हेर है एफएएफको कस्ट कम्पोनेन्ट यता लाग्छ साइन कम्पोनेन्ट यसरी तल लाग्ने भयो डाउनवर्ड लाग्ने भयो सो माइनस एफएएफ साइन थिटा हुने भयो कि भएन इजक्वल टु जेरो अरू कुनै भर्टिकल फोर्सहरू छैन यो कम्पोनेन्ट भनेको जुन लाइनसँग थिटा बनायो त्यही लाइनसँग कस कम्पोनेन्ट हो सो माथि कस कम्पोनेन्ट तल साइन कम्पोनेन्ट अब थिटाको भ्यालु 53.13 राख्दाखेरि एफएएफको भ्यालु यहाँनिर आउँछ कति 5.21 किलो न्युटन पोजिटिभ आयो नि अब यहाँ चाहिँ झुक्किनु भएन एफएएफ के मानेको त टेन्सन टेन्सन मान्दा के आयो त पोजिटिभ आयो ए हामीले मानेको डाइरेक्सन ठिक छ मानेको डाइरेक्सन ठिक भइसके पछाडि के भयो त यो टेन्सन मानेको टेन्सन पोजिटिभ आयो सो टेन्सन रहेछ निस्क्यो क्वेसनले खोजेको यही एएफ भन्ने मेम्बरमा कति फोर्स आएको छ कस्तो नेचरको छ 5.21 आएको छ टेन्साइल छ भनेर बुझ्नु पऱ्यो अब यति भइसकेपछि अर्को पनि छ हामीलाई निकाल्नुपर्ने फेरि हाम्रो अर्को इक्विलिब्रियम इक्वेसन के हो त समेसन एफएक्स बराबर जेरो राइटवार्ड डाइरेक्सनलाई पोजिटिभ हो अब हेरौँ त यो राइटवार्ड होइन अब यसको त राइटवार्ड कम्पोनेन्ट लाग्छ नि त उता लाग्छ नि त
के लाग्छ यफ ए यफ कस थीटा कस कम्पोनेन्ट भनेको उता जान्छ उता गएको पोजिटिभ प्लस यफ एबी पनि उतै लागिराछ सो पोजिटिभ राइट वर्डलाई पोजिटिभ मानेको यफ ए बी इज इक्वल टु 0 ओरिजिनल फोर्स को सम 0 गर्नु पर्ने थीटा को भ्यालु हामीले यहाँ निकाली सकेका छौ यो थीटा यहाँ राख यफ एफ को भ्यालु यहाँबाट राखौ 5.21 राख्दा खेरि यहाँबाट यफ ए बी को भ्यालु कति आयो त भन्दा माइनस मा आउँछ 3.126 किलो न्यूटन आउँछ है 5.21 यहाँ राख्दा खेरि यफ ए बी को भ्यालु माइनस मा आउँछ थीटा हामीले त्यहाँ निकालेको छ यो भ्यालु माइनस मा आयो अब बुझौ कि यफ ए बी कस्तो एज्युम गरेको थियो अवे फ्रम जोइन टेन्सन मान्दा भ्यालु के छ नेगेटिभ छ ख्याल गर्ने टेन्सन मान्दा भ्यालु नेगेटिभ छ भने हामीले यसलाई के गर्छौँ त 3.126 किलो न्युटन पोजिटिभ बनाउँछौँ र भन्छौँ कि कम्प्रेसन रहेछ टेन्सन होइन भनेर भन्छौँ किन माइनस टेन्सन मान्दा माइनस आयो टेन्सनमा माइनस आयो भनेपछि कम्प्रेसनमा पोजिटिभ छ यसरी बुझ्दा पनि भयो है यो कुरा ख्याल गर्नु पऱ्यो भनेपछि यफ एबी को भ्यालु के हो त 3.16 कम्प्रेसन रहेछ भनेर बुझ्नु पर्यो अब यो दुईवटा मेम्बर नोन भइसक्यो अब थाहा भइसक्यो हो यो पनि थाहा भयो यो पनि थाहा भयो अब कुन कुन जोइन्ट ओपन गर्न पाउँछ होला त यो एफ जोइन्ट ओपन गर्न पाउँछ त पाउँदैन स्टिल किन 1 2 3 तिनटै अननोन छ तिनवटा अननोन भएको जोइन्ट त हामीले खोल्नै पाउँदैनौँ दुईवटा मात्रै इक्विलिब्रियम इक्वेसन युज गर्छौँ त्यही भएर यो एफ जोइन्ट अझै पाएन अब बी जोइन्ट ओपन गर्न पाउँछ त पाउँछ किन भन्दा यो मेम्बर नोन भइसक्यो अब यो दुईवटा चाहिँ अननोन छ भनेपछि बी जोइन्ट ओपन गर्न पायो अब फेरि हामीले के गर्छौँ फर जोइन्ट बी भन्छौँ है कति सजिलो छ हेर त फर जोइन्ट बी भन्यौँ अब बीलाई के गर्ने फ्री बडी डायग्राम बी जोइन्ट कस्तो छ यस्तो छ तल एउटा मेम्बर आएको छ यसरी अब हेरौँ त यो मेम्बर बी हो यो मेम्बरको नाम यहाँ फोर्स त आयो यो जोइन्टबाट अवे फ्रम आफूले मानेको हो कति फोर्स इन कुन बिएफ भन्ने मेम्बरमा फोर्स लाग्यो एफपिएफ अब यो तल यो यो फाइभ चाहिँ यहाँ लेख्ने होइन यो फाइभ भनेको एफ जोइन्टबाट लागेको फोर्स हो झुक्किने होइन जहिले पनि अब एफबिसी एफबिसी थाहा छैन त्यही भएर अवे फ्रम जोइन्ट टेन्सन हामीले मान्यौँ फोर्स इन बिसी मेम्बरमा अब यफ एबी हेरौँ त यफ एबी थाहा भइसक्यो अब यहाँ चाहिँ ख्याल गर्ने यफ एबी 3.126 कम्प्रेसन हो भनेर थाहा भइसक्यो भने रियलमा जे छ त्यही राखिदिउँ टेन्सन लिने होइन ए अब यफ एबी कम्प्रेसन हो भन्ने थाहा भयो नि त कम्प्रेसन हो भने यहाँ मान्ने हो र टेन्सन होइन थाहा भइसक्यो भनेपछि जे थाहा भयो त्यही राख्दैन है यो के हो कम्प्रेसन ए कम्प्रेसन भनेको के हो टु आर्स जोइन्ट जानु पऱ्यो नि टु आर्स जोइन्ट यसरी भनेपछि टु आर्स जोइन्ट कम्प्रेसन यसको नाम हो एफ एबी भ्यालु आइसकेको छ कति 3.126 किलो न्युटन कम्प्रेसन हो भनेर आइसक्यो यसरी हो अब यो जोइन्टलाई फेयर गर्ने के गर्ने त इक्विलिब्रियम इक्वेसन लगाउने अब हेरौँ समेसन अफ एफएक्स बराबर 0 राइट वार्ड डाइरेक्सनलाई पोजिटिभ मान्यो भने के भयो त एफएबी उता गयो उता गएको भ्यालु भनेको पोजिटिभ 3.126 भयो उता गयो पोजिटिभ एफबिसी पनि उतै छ सो प्लस एफबिसी इज इक्वल टु 0 यो जोइन्टबाट फोर्सहरू ओरिजिनल फोर्स यति हो अब एफबिसीको भ्यालु माइनस 3.126 किलो न्युटन आयो हेर त फेरि एफबिसीलाई मैले के मानेको थिएँ टेन्सन मानेको थिएँ टेन्सन मान्दा यो के भयो त नेगेटिभ आयो टेन्सन मान्दा नेगेटिभ आयो भनेपछि यसलाई मैले के भन्छु त पोजिटिभ बनाउँछु र लेख्छु कम्प्रेसन रहेछ है एफबिसी भन्छु है यसरी चाहिँ बुझ्नु पऱ्यो अब भर्टिकल फोर्सेस इक्वल टु 0 गर्छु मैले यहाँ समेसन अफ भर्टिकल फोर्स इक्वल टु 0 गर्दा अप्पर डाइरेक्सनलाई पोजिटिभ गर्दा यहाँ कुनै भर्टिकल फोर्स छ अरू छैन यसको भर्टिकलमा कम्पोनेन्ट आउँदैन यसको पनि आउँदैन यो मात्रै एउटा के भयो फोर्स भयो एफ बिएफ बराबर कति त भ्यालु 0 भर्टिकल फोर्सै छैन 0 यसरी आयो यसलाई हामी 0 मेम्बर फोर्स भनेर पनि भन्छौँ कुनै पनि जोइन्टमा प्योरली भर्टिकल फोर्स छैन र त्यसमा एउटा सिङ्गल फोर्स चाहिँ भर्टिकल डाइरेक्सनमा गएको छ यस्तो किसिमको छ भने यसलाई 0 मेम्बर फोर्स आउँछ भनेर अलरेडी अब माइन्डमा सेट गर्नु पऱ्यो अब कति हामीसँग टाइम छैन भने हामीले के गर्छौँ हेर त यो भ्यालु बराबर अहिले यो भ्यालु हुँदो रहेछ भनेर थाहा भइसक्यो नि त हामीलाई यसरी निकाल्यौ नि त हेर त यफ यताको जति हो यताको त्यति नै हुन्छ भनेर बुझिसक्यौ तिमीहरूले यो कुरा चाहिँ बुझ्नु पऱ्यो मानौँ अर्को इक्जाम्पल तिमीहरूलाई यो पोइन्टबाट यता 50 किलो न्युटन लगाइरहेको थियो अनि यहाँ एउटा मेम्बर थियो एफबिसी भने एफबिसीको भ्यालु कति भन्दा यो बराबरै हुन्छ 50 हुन्छ यसरी चाहिँ बुझ्नु पऱ्यो यो भनेको सर्टकटमा एन्सर निकाल्ने मेथडहरू हो है त अब एफबिसी पनि हामीलाई चाहिँ के भयो त आइसक्यो अब
यो भ्यालु पनि हामीलाई थाहा भइसक्यो, यो भ्यालु पनि थाहा भइसक्यो। अब अर्को जोइन्ट ओपन गर्नुपर्ने भयो। अब हेरौँ, अब कन्सेप्ट बुझिसक्यो तिमीहरूले है, अब कन्सेप्ट बुझिसके पछाडि अब एकदमै सर्टकटमा गर्न सकिन्छ। अब के गरौँ त, अब कुन कुन जोइन्ट ओपन गर्न पाइन्छ त भन्दाखेरि, अब हेरौँ सी जोइन्ट ओपन गर्न पायो कि पाएन, 1 2 3 तिनवटा अननोन छ, अझै यो पाएन। अब डी जोइन्ट ओपन गर्छु भने त अगाडि नै पाउँथ्यो, अहिले पनि पाउँछ, टेन्सनको विषय भएन। अब एफ जोइन्ट ओपन गर्न पायो कि पाएन, पायो, किन भन्दा यो र यो चाहिँ के छ त अननोन छ, अरू सबै निकालिसक्यो, यो र यो मात्रै के हो त अननोन हो। एफ जोइन्ट पनि ओपन गरौँ, फर जोइन्ट एफ, फर जोइन्ट एफ। अब एफ जोइन्ट कस्तो छ, जस्तो छ त्यस्तै बनाउने। हेर त, एउटा मेम्बर यसरी आयो, एउटा यहाँ भर्टिकल गयो यसरी, अर्को यता गयो हो, अर्को यसरी यता गयो। अब यहाँ चाहिँ अननोन चाहिँ कुन कुन छ त, यो मैले मेट्दै, यहाँ चाहिँ अननोन कति छ त हेरौँ त। यो एफ एफ सी भन्ने अननोन हो कि होइन हो, फोर्स इन एफ सी अननोन हो, थाहा छैन, त्यही भएर मैले यसलाई के गरेँ, टेन्सन एज्युम गरेँ, अवे फ्रम जोइन्ट एज्युम गरेँ। यो एफ यता गएको मेम्बरको नाम एफ एफ ई हो, मैले यसलाई पनि के गरेँ, टेन्सन एज्युम गरेँ एफएफई। अब त्यस पछाडि यो मेम्बरको नाम हो एफ बिएफ हो, यो एफबिएफ भन्ने मेम्बरमा फोर्स नै थिएन अघि, मैले जिरो मेम्बर फोर्स निकालेको, जिरो मेम्बर फोर्स गरिदिएपछि हटाइदिए पनि हुन्छ, होइन भने लेख्दा पनि हुन्छ, फरक पर्दैन, टेन्सन कम्प्रेसन जे भए पनि फरक पर्दैन, जिरो मेम्बर हटाइदिए पनि हुन्छ है त। अब यफ एएफ भन्ने अगाडि निकालिसकेको हो, यफ एएफको भ्यालु अगाडि निकालिसकेको भ्यालु कति हो त, यो यफ एएफको फोर्स इन एएफ भनेर अगाडि निकालिसकेको थियो कति, 5.21 किलो न्युटन, यो चाहिँ टेन्सन हो भनेर निकालिसकेको थियो, टेन्सन हो भन्ने थाहा भइसकेको थियो। सो एबाट पनि टेन्सन अवे फ्रम हुन्छ, एफबाट पनि टेन्सन अवे फ्रम हुन्छ, सो एफबाट टेन्सन चाहिँ अवे फ्रम जोइन्ट यसरी गयो, यसरी जाँदाखेरि 5.21 एफ एएफ भन्ने भयो। यो थाहा छ, टेन्सन मान्यो, अवे फ्रम यता पनि टेन्सन यसरी गयो, यताबाट टेन्सन यसरी जान्छ, यो कुरा चाहिँ नझुक्किने। अहिले मैले एफको फ्री बडी डायग्राम बनाउँदा यो चाहिँ टेन्सन यसरी भयो है त, यो कुरा चाहिँ हेर्नु पऱ्यो। अब हेरौँ त, हामीलाई फोर्सलाई रिजल्भ गर्दा एङ्गल चाहिन्छ, त्यो कुरा हामीले बिर्सेको छैन। यसलाई चाहिँ मैले थीटा 1 माने, यसलाई चाहिँ थीटा 2 माने, यो आफै मान्ने हो, मतलबको विषय भएन, जे राख्दा पनि भयो। यो थीटा 1 भनेको कहाँबाट निकाल्ने हो त, यो थीटा 1 भनेको, यो थीटा 1 होइन र, ओ है हेर न, थीटा 1 बराबर टेन इन्भर्स कति हुन्छ, यो पी बाई बी भनेको 4/3 गर्दा अगाडिकै जति आयो कति हो त, 53.13 डिग्री आयो। अब थीटा, यो थीटा 2 हो कि होइन, ए थीटा 2 भनेको के कति हो त, टेन इन्भर्स पी भनेको 3/b भनेको यो है, यो कति 4/3 गर्दा थिटा 2 को भ्यालु पनि हामीलाई चाहिँ कति आउँछ त, 4/3 गर्दा 36.87 थिटा 2 पनि आयो। अब डाइरेक्टली यहाँ लेखिदिँदा भयो, थिटा 1 भनेको 53.13 डिग्री, थिटा 2 भनेको कति त भन्दा 36.87 डिग्री, यसरी चाहिँ लेख्दा भयो। अब यो एफ जोइन्टमा पनि समेसन एफएक्स र समेसन एफआई दुईवटा इक्विलिब्रियम इक्वेसन लगाउने र सल्भ गर्ने, दुईवटा मात्रै अननोन छ यहाँ, एउटा यो अननोन छ, एउटा यो अननोन छ, यो भ्यालु थाहा भइसक्यो मलाई, यो हटाइदिए पनि हुन्छ, मेम्बर जिरो मेम्बर फोर्स हो, अहिले मैले यहाँ केही नलेख्दा पनि फरक पर्दैन, यो मेम्बर थाहा भइसकेको छ। सो अब हेरौँ त, अब पहिला यो निकाल्नु मन लाग्यो मलाई, एफएफसी निकाल्नु मन लाग्यो भने भर्टिकल फोर्स इक्वल टु जिरो गरिदियो भने डाइरेक्ट के आयो त, एफएफसी आयो। सो समेसन एफ वाई बराबर जिरो, अपवर्ड डाइरेक्सनलाई मैले पोजिटिभ मानिरहेको छु। अब हेरौँ त, यो जिरो लेख्नु पऱ्यो परेन, यसको कम्पोनेन्ट त आउँछ नि त, यसको कम्पोनेन्ट माथि जान्छ। सो 5.21 कस थीटा 2 भनेको कति हो, 36.87 हो, 36.87 हो, त्यस पछाडि माथितिर गयो पोजिटिभ, एफएफसीको पनि साइन, हेर्नु त कस कम्पोनेन्ट थीटा 1 को यता आउँछ, साइन कम्पोनेन्ट माथि जाने हो नि त। सो प्लस एफएफसी थीटा 1 भनेको कति हो त, साइन 53.13 डिग्री भयो। यो कस भनेको योसँग क ओरिजेन्टल बनायो, ओरिजेन्टलसँग थिटा बनाएछ, कस यता साइनमाथि, साइन 53 भयो। अब त्यस पछाडि अरू कुनै भर्टिकल फोर्स छ, छैन, यसको त भ्यालु नै छैन। त्यसपछि यो इक्वल टु जिरो गऱ्यो भने यहाँबाट के आयो त, एफएफसीको भ्यालु आयो 1.04 किलो न्युटन, 1.04 किलो न्युटन केमा आयो त, यो पोजिटिभ आयो। ल अब यहाँ हेरौँ त, यहाँ चाहिँ यस्तो गर्दा एफएफसीको भ्यालु त यहाँ हामीले 1.04 निकाल्यौँ, तर के कुरा चाहिँ बिर्सिरहेछौँ त, यहाँ हेरौँ त, यो एफको फ्री बडी डायग्राम बनाउँदा मैले भनिरहेको छु
फ्री बॉडी डायग्राम भनेको त्यो जोइन्ट ओपन गर्दाखेरि जोइन्टमा आउने एक्सटर्नल फोर्स रिएक्सनहरू सबै फोर्स रिएक्सन कुनै पनि छुटाउनु भएन यहाँ चाहिँ एब जोइन्ट यस्तो छ र छैन एउटा के फोर्स छुटिरहेछ 5 किलो न्यूटन फोर्स छुटिरहेछ यो चाहिँ के छ डाउनवर्ड डाइरेक्सनमा छ यो डाउनवर्ड डाइरेक्सनमा 5 किलो न्यूटन फोर्स छ यसलाई छुटाउनु भएन यो यहाँ छुटाएर लेखेको भए यसले के गर्थ्यो आन्सर नै अगाडिको अर्कै आन्सर निकाल्थ्यो यो कुरा चाहिँ बुझ्नु पऱ्यो है त अब भनिसकेपछि त एउटा फोर्स स्टिल हामीसँग छ 5 त्यो डाउनवर्ड डाइरेक्सनमा लागिरहेछ सो माइनस 5 किलो न्युटन पनि यहाँ इन्क्लुड गर्नु छुटाउनु भएन यो चाहिँ रियल फ्री बॉडी डायग्राम एफको के हो त यस्तो हो सबै फोर्सहरू यहाँ ओरिजेन्टल अर्को फोर्स लागेको भए पनि लिनु पर्थ्यो अब इज इक्वल्स टु 0 गर्दा अब बल्ल कति आउँछ त एफएफसीको भ्यालु चाहिँ कति आउँछ 1.04 किलो न्युटन पोजिटिभ आउँछ एफएफसी अवे फ्रम जोइन्ट टेन्सन मानेको थियो सो टेन्सन मान्दा पोजिटिभ आयो भने यो के रहेछ त टेन्सन रहेछ भनेर यसरी निकाल्नु पऱ्यो अब हेरौँ यो आइसके पछाडि अब के गरौँ त अर्को इक्विलिब्रियम इक्वेसन समेसन एफएक्स बराबर 0 राइट वार्ड डाइरेक्सनलाई पोजिटिभ मानौँ यो उता गइरहेछ एफइएफ पोजिटिभ यसको कस कम्पोनेन्ट भनेको नि उता लाग्छ प्लस एफएफसी कस थिटा 1 भनेको 53.13 डिग्री त्यस पछाडि यसको कन्भर्ट हुँदैन एफएएफको भर्टिकल कम्पोनेन्ट माथि जान्थ्यो भने ओरिजेन्टल कम्पोनेन्ट कता लाग्छ यता लाग्छ यता लाग्ने भएको भएर माइनस एफएएफ भनेको 5.21 कस थिटा 2 कस होइन यहाँ साइन साइन किन भन्दा कस भर्टिकलसँग थिटा बनायो भर्टिकलमा कस ओरिजेन्टलमा साइन हुने भयो साइन 36.87 डिग्री हुने भयो यहाँ चाहिँ हो अरू कुनै ओरिजेन्टल फोर्स छ यो तिनवटा बाहेक एउटा दुईवटा तिनवटा बाहेक ओरिजेन्टल फोर्स छैन भनिसकेपछि दिस इज इक्वल टु 0 गर्ने एफएफसीको भ्यालु यहाँ आइसक्यो अब यहाँबाट के आयो त एफइएफको भ्यालु आयो एफइएफको भ्यालु कति आइसकेको छ हाम्रो भन्दा हामीले निकालिसकेको छौँ एफइएफको भ्यालु 2.502 पोजिटिभ आइरहेछ यो एफइएफ टेन्सन मान्दाखेरि पोजिटिभ आयो सो यो भ्यालु पनि के रहेछ त टेन्सन रहेछ भनेर यसरी एफइएफ पनि निकाल्यौँ अब यहाँ हेर त यो पनि निकालिसक्यौँ यो पनि निकालिसक्यौँ अब हामीसँग 1, 2, 3 तिनवटा मेम्बर अझै स्टिल यो चाहिँ अन्नोन हुन्छ है त यो मेम्बर पनि अर्को जोइन्टबाट निकाल्नुपर्ने हुन्छ अब हेरौँ अर्को जोइन्टको लागि ल अब हामी अर्को जोइन्ट ओपन गऱ्यौँ अब ई जोइन्ट ओपन गऱ्यौँ ई जोइन्ट ओपन गर्दा ई जोइन्टको फ्री बडी डायग्राम चाहिँ कस्तो देखिन्छ त्यो यहाँ बनाउनु पऱ्यो यहाँ बनायो है एफइडी थाहा छैन हामीलाई कस्तो छ त्यही भएर टेन्सन मान्यौँ यो 2.5 अलरेडी छ यो एफसी पनि कस्तो छ थाहा छैन अवे फ्रम जोइन्ट टेन्सन एज्युम गऱ्यो यो चाहिँ एफइएफ अगाडि नै थाहा भइसक्यो एफइएफ के हो टेन्सन हो एफइएफ भनेको यताबाट टेन्सन यसरी लाग्थ्यो यताबाट टेन्सन यसरी लाग्छ सो एफइएफ टेन्सन भनेर यो एज्युम गरेँ अब यहाँबाट समेसन एफएक्स र समेसन एफआई बराबर 0 समेसन एफएक्स बराबर 0 तिमीहरूले लगायो भने डाइरेक्टली के भन्न सक्छौ यो भ्यालु बराबर यो भ्यालु हुन्छ है भन्न सक्छौ सो बाई आई जजमेन्ट भनेर भन्न पनि सक्यो डाइरेक्ट किताबहरूमा हेऱ्यो भने त्यस्तो देख्छ सो मैले डाइरेक्टली लेखेँ एफइडी बराबर कति आउँछ त 2.502 किलो न्युटन टेन्सन नै आउँछ क्यालकुलेट गऱ्यो भने अगेन यहाँ चाहिँ भर्टिकल फोर्स इक्वल टु 0 गर त यसमा यो बराबर यो आइदिन्छ सो एफसिई बराबर 2.5 किलो न्युटन यो के आउँछ त टेन्सन आउँछ यसरी थाहा भयो अब डाइरेक्टली तिमीहरूले भन्न सक्थ्यौ यो मेम्बरको फोर्स यो बराबर यो हुन्थ्यो है भनेर भन्न सक्थ्यौ 2.5 अलरेडी पहिला नै भन्न सक्थ्यौ कि क्वेसन हेर्दा बित्तिकै भन्न सक्थ्यौ अब यो बराबर यो पनि हुन्छ भनेर अलरेडी भन्न सक्थ्यौ है अब हामीलाई यो पनि थाहा भइसक्यो यो पनि थाहा भयो यो पनि थाहा भयो अब एउटा मात्रै अन्नोन हामीलाई के थाहा छैन यो सिडी भन्ने थाहा छैन सो सिडीको अब के गर्ने सिडीको लागि डी पोइन्टमा बस्नै पर्यो अथवा कि सी ओपन गर्नु पऱ्यो यो मेम्बरको लागि कि डी ओपन गर्नु पऱ्यो यसको लागि है त अब डी जोइन्टमा बसेर फ्री बडी डायग्राम बनाऊ कस्तो हुन्छ ल अब हामी लास्ट फाइनल चाहिँ यो सिडी भन्ने मेम्बरको लागि डी जोइन्ट ओपन गर्दैछौँ डी जोइन्ट जस्तो छ त्यस्तै बनाउने डी जोइन्टबाट एउटा फोर्स माथि लाग्यो माथि लाग्यो यता एउटा मेम्बर फोर्स इडी आएको छ यहाँ इडी आयो अनि सिडी अथवा डिसी यता माथि गएको छ यता डिसी यसरी माथि गयो यो डिसी भन्ने मेम्बर फोर्स थाहा छैन त्यही भएर टेन्सन माने यो इडी भन्ने मेम्बर फोर्स थाहा भइसक्यो अघि हामीलाई के थाहा भइसक्यो एफइडी भन्ने टेन्सन हो भन्ने थाहा भइसक्यो भने यहाँ पनि टेन्सन मान्ने हो तर मैले अहिले के गर्छु क्रस चेक गर्नको लागि यो मेम्बर मलाई थाहा छैन है भनेर मैले एज्युम गरेँ थाहा छैन यो निकाल्छु यो निकालेको भ्यालु अगाडिकोसँग निकाल्दा एक्चुअल आयो भने हामी ठिक छौँ हामीले गरेको ट्रस्ट
हामीले मिलाइरहेछौँ भन्ने चाहिँ बुझिन्छ क्रस चेक हो यो चाहिँ है थाहा भइसक्यो तर यहाँ यो डी जोइन्टबाट यताबाट क्याल्कुलेसन गर्दै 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 गयौँ तर यसलाई थाहा भइसकेको थियो अब थाहा छैन भनेर यताबाट चेक गर्दैछौँ मिल्यो भने ठिक छौँ भन्ने हो है अब हेरौँ त यो दुईवटा अननोन छ दुईवटा इक्वेसन छ है दुईवटा इक्वेसन समेसन एफवाई बराबर जेरो गरौँ भर्टिकल फोर्स इक्वल टु जिरो गऱ्यौँ भने यहाँ चाहिँ यो भर्टिकल भनेको यो थिटा चाहिन्छ टेन थिटा थ्री भनेको चाहिँ क्वेसनबाट फोर बाई थ्री गरौँ फोर बाई थ्री भनेको कति हो त 53.13 डिग्री हो सो भर्टिकलमा रिजल्भ गर्दा एफडिसी साइन 53.13 डिग्री यसलाई होरिजेन्टल तल आयो भर्टिकल माथि गयो यसरी माथि पोजिटिभ अनि प्लस यो अपरै गइरहेछ 3.33 इजक्वल टु जेरो गऱ्यो भने यहाँबाट एफडिसीको भ्यालु कति आयो त भन्दाखेरि एफडिसीको भ्यालु 4.167 माइनस 4.167 किलो न्युटन हामीले हेरौँ त टेन्सन मानेको नि टेन्सन अवे फ्रम जोइन्ट मान्दा माइनस आयो भनेपछि के गर्छौँ यसलाई 167 किलो न्युटन प्लस लेख्छौँ र लेख्छौँ कम्प्रेसन भनेर लेख्छौँ एफडिसी अब हेरौँ अब यही फिगरमा समेसन एफएक्स बराबर जिरो गरौँ राइटवर्ड डाइरेक्सनलाई पोजिटिभ मानौँ एफडिसीको कस कम्पोनेन्ट यता लाग्छ यता लेफ्टतिर मतिर लाग्छ भनेपछि माइनस एफडिसी कस 53.13 डिग्री गरौँ यो एफइडी पनि यतै लागेको छ सो माइनस एफइडी यता लाग्यो माइनस अरू कुनै होरिजेन्टल फोर्स छैन भनेपछि इजक्वल टु जिरो अब झुक्किने पार्ट भनेको यहाँ हो अब यो एफडिसीको भ्यालु चाहिँ दुईवटा छ माइनस र प्लस कति राख्ने भन्ने कुरा यहाँ एकदम दिमागमा राखौँ यो माइनस इक्वेसनमा लेफ्टतिर लागेको फोर्स भएर माइनस भए हो अब एफडिसीको भ्यालु हेरौँ त यो इक्वेसन एफडिसी टेन्सन हुँदैको इक्वेसन हो कि होइन यही फिगरको इक्वेसन हो नि त एफडिसी टेन्सन हुँदाको इक्वेसन हो एफडिसी टेन्सन हुँदा टेन्सनमा भ्यालु माइनस छ त्यही भएर नजुक्किने एफडिसीको भ्यालु माइनस 4.167 राख्नुपर्छ कस 53.13 डिग्री माइनस एफइडी इजक्वल टु जेरो गऱ्यो भने यहाँबाट के आयो त एफइडीको भ्यालु यो माइनस माइनस प्लस बन्छ उता जाँदा माइनस त्यसले गर्दा फाइनल्ली एफइडीको भ्यालु कति आयो त हामीले अगाडि निकालेको हो 2.502 पोजिटिभ आयो सो एफइडी हेरौँ त हामीले मानेको थियो नि त टेन्सन हो थाहा थिएन अहिले हामीलाई एफइडी पोजिटिभ नै आयो कि रहेछ टेन्सन रहेछ अगाडि निकालेको र यताबाट निकालेको एउटै आन्सर आयो भनेपछि हामी ठिक छौँ हामीले गरेको न्युमेरिकल ठिक छ भन्ने कुरा चाहिँ बुझिन्छ यहाँबाट यो थाहा छैन है भनेर माने मैले त्यही निकालेँ अगाडिकोबाट निकालेको त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो अब नझुक्किने कुरा एउटा झुक्किने पार्ट भनेको के हो त यहीँनिर थियो यो भ्यालु राख्ने क्रममा फेरि एकचोटि भन्छु म एफडिसी टेन्सन मानेको टेन्सन मान्दाको इक्वेसन यो हो त्यही भएर एफडिसी टेन्सनमा भ्यालु माइनस छ टेन्सन केही भ्यालु राख्नु पऱ्यो है यति भइसके पछाडि यो कुरा बुझिन्छ अब हेरौँ एक दुईवटा अरू कुराहरू पनि म यहाँनिर थपेँ ल अब यहाँनिर मैले एकदमै इम्पोर्टेन्ट केसेसहरू म बताउन गइरहेको छु हेरौँ अब हामीलाई चाहिँ कहिलेकाहीँ अहिले हेरौँ त हामीले हरेक जोइन्ट यो जोइन्ट ओपन गरे पनि यो जोइन्ट ओपन गरिसकेपछि पनि यसको र यसको फ्री बडी डायग्राम बनाउँदा बित्तिकै हामीलाई यो सपोर्ट रियाक्सन चाहिने भयो किन भन्दा यो नभइकन हामी फर्दर क्यालकुलेट गर्न सक्दैनौँ तर क्यान्टिलेभर ट्रसको केसमा भन्नुको मतलब यो ट्रसको एउटा मात्रै साइडमा यसरी सपोर्ट दियो अथवा यहाँनिर तिमीहरूलाई हिन्ज सपोर्ट अथवा रोलर सपोर्ट दियो एउटा मात्रै साइडमा भने जहिले पनि के गर्ने हामीसँग टाइम छैन भने यो सपोर्ट रियाक्सन निकाल्न जरुरी छैन के गर्ने यसको अपोजिट इन्डबाट जोइन्ट ओपन गर्दै आउने जस्तो ए जोइन्ट ओपन गऱ्यो भने यी दुईवटा अननोन हो यो र यो निकाल्न सकियो त्यसपछि यो जोइन्ट ओपन गर्ने यो र यो निकाल्न सकियो त्यसपछि यो जोइन्ट ओपन गर्ने यो र यो निकाल्न सकियो यसरी नै सबै जोइन्टबाट मेम्बर फोर्स निकाल्न सकिन्छ सपोर्ट रियाक्सन निकाल्न जरुरी छैन क्यान्टिलिभर ट्रसको केसमा यो केस भयो यस्ता केसेसहरू भयो अर्को हुन्छ तिमीहरूलाई सिमेट्रिकल ट्रस दिन सक्छ अब तिमीहरूले अगाडि नै थाहा पाइसक्यो होला जोइन्ट मेथड भनेको एकदमै के हो लेन्दी मेथड हो लामो हुन्छ सो अब यो त सिम्पल मैले सिमेट्रिकल ट्रस बनाएँ यस्तै धेरै लामो ट्रस दिएको छ तर यसो हेर्दा सिमेट्रिकल भयो भने सिमेट्रिकल भन्नुको मतलब यसलाई टक्क फोल्ड गर्दा सेम मेम्बर हुनु पऱ्यो भ्यालुहरू सेम हुनु पऱ्यो जस्तो 50-50 अब यहाँ रोलर सपोर्ट छ यहाँ इन्च सपोर्ट छ यहाँ दुईवटा अननोन रियाक्सन यहाँ चाहिँ एउटा अननोन रियाक्सन तर होरिजेन्टल रियाक्सन नभइसके पछाडि यहाँ एउटा मात्रै आउँछ यहाँ पनि एउटा मात्रै आउँछ फाइनल्ली यो भ्यालु र यो भ्यालु पनि सेम आयो र फोल्ड गर्दा ठ्याक्क उस्तै भयो यहाँबाट सिमेट्रिकल भयो भने यो मेम्बर फोर्स जति हो यो पनि त्यति हुन्छ यो जति हो यो पनि त्यति आउँछ यो जति हो यो पनि त्यति नै आउँछ त्यस्तो केसमा हाफसम्म के गर्ने हाफसम्म निकाल्ने आधीसम्म चाहिँ
न्यूमेरिकल निकाल्ने अनि सेम वेमा चाहिँ यसको बराबर यसको हुन्छ भनेर यता पनि लेख्दिने भयो भने हामीले सर्टकटमा जोइन्ट मेथडबाट सबै मेम्बरको फोर्स निकाल्न सक्छौँ त्यस्तो केस दिन सक्छ लामो ट्रस दियो भने त्यो कुरा ख्याल गर्नु पर्यो अनि ल अब यस्तो ट्रस दियो है हेर ट्रस जस्तो पनि दिन सक्छ कन्सेप्ट जहिले पनि एउटै हो जोइन्ट मेथड भन्छ अथवा सबै मेम्बरको मेम्बर सोध भन्छ अथवा हामीलाई सर्टेन मेम्बरमा मेम्बर भनिरहेछ यो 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 अब चारवटै भन्यो भने कति बेला सेक्सन मेथडभन्दा जोइन्ट मेथड लगाउँदा छिटो पनि हुनसक्छ त्यो कुरा चाहिँ आफूले ख्याल गर्नु पऱ्यो मेरो अर्को सेक्सन मेथडको भिडियो हेरिसके पछाडि कन्फर्म हुन्छ कि कुनलाई कुन मेथड चाहिँ युज गर्ने भनेर अब यस्तो केस आयो है अब यो गाह्रो छ छैन सेम वेमा सपोर्ट रियाक्सन निकाल्नु पऱ्यो यहाँ सपोर्ट रियाक्सन निकाल्छौँ यसमा सपोर्ट रियाक्सनहरू निकाल्यो भने फोर्स जसरी दियोस् एउटा 50 दिएको छ अर्को देला यहाँ 100 देला ल यो 100 किलो न्युटन देला अब यो भइसकेपछि यो पनि देला ल 40 किलो न्युटन देला यो यस्तो भइसके पछाडि अब फर्स्टमा सपोर्ट रियाक्सन निकाल्यो यो र यो निकालिसके पछाडि दुईवटा अननोन भएको एउटा यो जोइन्ट ओपन गर्न पायो यो जोइन्ट ओपन गर्दाखेरि यस्तो छ है अनि यहाँबाट यो 50 किलो न्युटन आयो रियाक्सन मानौँ भने यो र यो अननोन सल्भ गर्न सकियो एफएक्स र एफआई बराबर जिरो गर्ने तर यो हेरौँ त यो होरिजेन्टल हो र होइन यो इन्क्लाइन नै छ यो पनि के छ अझै इन्क्लाइन छ यसले होरिजेन्टलसँग बनाएको एङ्गल चाहियो है यो पनि चाहियो यो पनि चाहियो कहाँबाट निकाल्ने यहाँ यहाँबाट यो पनि एङ्गल निकाल्ने अनि यो पनि निकाल्ने यो अपन यति अनि माथिको भाइ यति गऱ्यो भने यो एङ्गलहरू आउँछ यताबाट निकाल्यो अनि यो जोइन्ट ओपन गऱ्यो भने यो मेम्बर र यो मेम्बर फोर्स पनि आउँछ टेन्सनको विषय भएन अनि यो जोइन्टको नाम सी मैले लेखेँ भने यो जोइन्ट निकाल्यो भने जोइन्टको फ्री बडी डायग्राम कस्तो हुन्छ यस्तो यता गयो माथिबाट पनि एउटा मेम्बर आयो तल फोर्स लगाइरहेछ यो के हो 40 किलो न्युटन यो के हो त फोर्स हो यो मेम्बर थाहा छैन यो मेम्बर तिमीहरूले निकालिसक्छौ यो निकालिसक्छौ अब यो थाहा भइसकेको छ भने यो दुइटा अननोन छ भने पनि यो निकाल्न सकियो यो र यो समेसन एफएक्स बराबर जिरो गर समेसन एफआई बराबर जिरो गर दुइटा अननोन निकाल्न सक्छौ त्यसको लागि यहाँ चाहिँ के गर्नु पऱ्यो त यो ठिटा अथवा यो ठिटा चाहियो कहाँबाट निस्किन्छ त यो ठिटा जति हो नि यो एङ्गल बराबर हो अनि यहाँबाट यो जति हो नि एङ्गल यो एङ्गल उति नै हो भनिसके पछाडि यहाँबाट के गर्न सकियो त सबै मेम्बर फोर्सहरू पनि यो ट्रसमा पनि निकाल्न सकियो यति गरिसके पछाडि हामीले जोइन्ट मेथड सिक्यौँ मेरो अरू अरू भिडियोमा चाहिँ जुनसुकै युनिभर्सिटीमा सोध्ने सेक्सन मेथड पनि मैले गरेको छु कृपया अर्को भिडियोहरू हेर्नुहोला र लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला हस् थ्याङ्क यू